भाग्यमानी भाई चिरंजीवी भाई आयु रस्तु धनधान्य वस्तु चिरंजीवी भाई निरोगी भाई भाग्यमानी भाई लज्जी ल अब जे भए पनि त मेरो कान्छो नाति तैँले ल्याएको छुचुन्द्रीलाई मैले बुहारी भनेर भित्रै आइहालेँ भएन त हजुरआमाले मायाले भन्नुभएको हो क्या हजुरआमालाई भित्रदेखि माया उसले भने नि यस्तै भन्नुहुन्छ छुचुन्द्री मुसी भ्यागुती जुम्री बिचरा नहर त होइन ब्यारे हजुरआमालाई मन नपरे मान्छेलाई यस्तै भन्नुहुन्छ हजुरआमा नबोल त मैले झुक्किएर पो भनेको छ त्यस्तो जे भए पनि मेरो कान्छी नातिनी पो हो त अनिखेरि मेरो प्यारी मुटुको टुक्रा मेरो पनि हाम्रो घरमा पहिलोपल्ट भित्रिने कान्छी नातिनी बुहारी हो त्यसैले आजदेखि यो घरको सारा जिम्मेवारी तिमीलाई सुम्पेँ मैले के गर्छस् पोक्छी तेरो भाग्यमै रहन्छ हाम्रो घरमा सुरुमा भित्रिनलाई अब सबै जिम्मेवारी मैले यसलाई दिइसकेँ अब तँ पनि भित्रिस भने यसकै खटनमा बस्नु हजुरआमाले भनेको सुन्नु भएन अब मैले भनेको मान्ने भयो घरमा बुहारी भएर आउने नभए नआए नै हुन्छ थाल पऱ्यो भने यो देशको प्रधानमन्त्रीले त भन्न छोडिँदैन तपाईँ को हो र तिम्रो हुनेवाला जेठानी दिदी हुँ सम्झिने पानी छम्किने हुनेवाला पो हो त भइसकेको त छैन नि के थाहा सैन्यले मेरो साइन दिदी पो मन पराउनु हुन्छ कि राम्रै छ यो पोक्ची भन्दा त धेरै राम्री छ हजुर पोक्ची सम्म तेरो बुवाले नत्र राम्रो हुँदैन के छ भन्ने भन्न खोज्यो के यो थकस हैन तिम पनि भुत्रानु के राको दिमाग खुसियो क्या तिम्रो तिमीलाई थाहा छ हजुरआमाले हामीलाई टिका टालो गरेर घरमा भित्राको सम्झिरहेको थिए अनि यसमा मेरो कपाल भुत्लाउनु पर्ने कुरा चाहिँ के छ तिमीलाई होइन कि त्यो पोक्ची दिदीलाई सम्झेर भुत्लाएको पोक्ची दिदीलाई केही पनि होइन एउटा कुरा भन्छु मान्छौ के कुरा मैले तिमीलाई विश्वास गरेर तिमीसँग भागे अब मेरो साथी भन्यो पनि जीवन साथी भन्यो पनि तिमी नै हो तिम्रो हरेक सुख मेरो के को थ्याङ्क्यु जानु त्यही भएर तिम्रो पनि कर्तव्य बन्छ कि मलाई पनि सुखसँग राख मेरो हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर मतलब म जहिले पनि आफ्नै गाउँमा यसरी सुकुम्बासी जस्तो भएर बस्न सक्दिनँ अब जसरी हुन्छ म तिम्रो घरभित्र भित्राउनै पर्छ नत्र नत्र जे पनि हुन सक्छ सोचे जै जिन्दगी रहन छ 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 कस्तो नराम्रो मेरो सोला नराम्रो भन्छस् सोला नराम्रो भने हामी क्या तपाईँले भाँडामा चाहिँ कस्तो नराम्रो भनेको फिटिक्कै सुहाएन नाचे हेर सुहाउनलाई जाब भाँडाबन्दन किन सुहाउनु पऱ्यो दाइ तपाईँ साँच्चीकै मान्नुहुन्छ मैले तपाईँलाई कति धेरै दुःख दिएँ घरको काममा अलिकति पनि सहयोग गरेन के गर्नु त हजुरआमाले कान्छो नाति भनेर पुलपुल्याएर राख्नु भएको छ तँलाई मलाई थाहा नै थिएन तपाईँलाई कति धेरै गाह्रो छ भनेर घरको काम गर्ने भाँडा माझ्ने लुगा धुने सबै काम एक्लै गर्नुहुन्छ है धेरै दुःख गर्नुभयो त तपाईँले म तपाईँको यो दुःख हेर्नै सक्दिनँ के गर्छ आँखामा पट्टी बाँच्छस् अब आँखामा पट्टी होइन यो घरमा एउटा बुहारी लिएर आउँछु असम्भव किन असम्भव जबसम्म तैँले हाम्रो पैसा तिर्दैनस् तैँले बुहारी त के यो घरमा सुवारीलाई पनि छिर्न दिन्न बुझिस् कसलाई के को धन्दा घरजालाई खानेको धन्दा जस्तो कुरा नगर्नु न मेरो हात खुट्टा अहिलेसम्म बलिया छन् जहाँ अब त्यो पैसा त म एक न एक दिन तिरिहाल्छु हेर्नु म यो दुनियाँमा सबै चिज हेर्न तयार छु तर तपाईँले घरको काम गरेको हेर्न म तयार छैन दाइ त्यसैले यो घरको काम अब तपाईँले होइन तपाईँको बुहारीले गर्छ दाइ सोच्नु त बिहान उठ्ने बित्तिकै बुहारले तातो चिया ल्याइदिन्छ दाइ चिया एक मुठी तातो भात बेलैमै पहुँचे दाइ
खाना पाक्यो आऊ न तत्त खाइहाल्नु। घरको जुठो भाँडा सबै आफै माझ्छे। घर पनि पुरै बढाल्छे। गाग्रीमा पानी भरेर ल्याउँछे अनि तपाईँको लुगा धोइदिन्छे। लुगा त धुन जस्तै छ। अनि जेठाजुको लुगा बुहारीले धुन्छ त, हामी धुन सक्नुहुन्न? मैले बुझेँ, अब जसरी हुन्छ यो घरमा बुहारी भित्राइन्छ। तपाईँको भाइ पनि छ, भाइलाई चाहिँ नभित्राउने दादा। बुहारी भित्राएपछि भाइ भित्राउँदिन त। जबसम्म त्यो नालायकले अर्काको पैसा तिर्दैन तबसम्म यो घरमा छिर्न पाउँदैन भनेर भने होइन मैले? अनि फेरि कसरी सोचिस् मैले तिनीहरूलाई यो घरमा भित्राउँछु भनेर? हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। के भन्छ? धन सम्पत्ति भनेको हातको मैला हो, त्यही भएर धेरै लोभ नगर्नु भनेको। तैँले मलाई लोभी देखिस्? मेरो आँखा फुट्नु पर्छ मेरो यस्तो दानी हजुरआमालाई लोभी देख्नु। तर ती गाउँलेहरू जान्ने हुन्छन्, त्यो हिरा देवी त एक नम्बरको कन्जुस बुढी रहेछ। आफ्नै नाति र कान्छी बुहारीलाई घरभित्र भित्र आँगन पदहरू कुरा काट्दै हेर्छन्। को त्यसो भन्ने मलाई? मलाई त्यसो भन्ने को? हजुरआमा शान्त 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 हजुरआमा, मलाई थाहा छ तपाईँको यो हात होइन हथौडा हो। तपाईँले अब यो हथौडा जस्तो हातलाई आफ्नो कान्छो नातिको उद्धार गर्न लगाउनु पऱ्यो क्या हजुरआमा। बिचरा मेरो भाइ बुहारीले दुःख पाएको हेर्न सक्दिनँ हजुरआमा म, र गाउँलेले तपाईँको कुरा काटा पनि सुन्न सक्दिनँ। काट्न पाएपछि कस्तो मजाले काट्छन् कुरा हेर लेखे। दुनियाँमा त्यत्रो काटमार देखेर त डराइन, अब कुरा काट्नेसित म डराउँछु। तर तैँले भनेको सुन्दा मलाई पनि तिनीहरूको माया लाग्यो। ल भोलि बिहानैलाई तयारी गर, म मेरो कान्छो नाति र बुहारीलाई भित्राउँछु। पहिला जेठो नातिको बुहारी भित्राउनु पर्थ्यो, अब कान्छो नातिको बुहारी भित्राएँ। यसमा मेरो दोष छैन है, सबै सैनिकै दोष हो। के भयो हजुरआमा, सुरुमा दाइले भित्राने भाइले भित्राने भित्राउनु नै हो, अब मेरो के छ भन्नु त? मलाई किन हतार छ? त्यो पुग्छ भागेर कहाँ चाहिँ जान्छ ल भन्नु त? अब यसलाई यसरी बुझौँ, पहिला मेरै बिहे हुन लेखा रहेछ। बाहिरै बसेर कुरा गर्ने हो, आफूलाई भित्रिन कति हतार भइसक्यो। ल ल के अगाडि जान्छ घरको कामबाट मलाई मुक्ति पाए। ल तिम्रै घरतिर जाँदै थियौ, ठ्याक्कै भेट भयो। किन र काका, के काम थियो? काकाले भन्नुभएको अब तेरो र मेरो टिकट हाले गरेर बिहे गरिदिने रे। त्यो त खुसीको कुरा हो नि। तिम्रो भाइले केटी भगाएर ल्याएर राखेको छ, अब जे भयो नि दाइले नभित्राइकन भाइले भित्राउनु मिल्छ त? त्यही त, त्यही भएर सुरुमा म भित्रेपछि कुशल दासमालाई पनि भित्राउनु पर्छ। हामीभन्दा अगाडि कुशल रासमालाई भित्रायो भने केही फरक पर्छ र? केही होइन, धेरै फरक पर्छ। दाइले नभित्राइकन पहिले भाइले भित्राउँछ। काका, अहिलेको जमानामा यस्तो नचाहिने कुरा नगर्नु त। आमा, के नचाहिने कुरा हो र? त्यो घरको जेठी बुहारी हो म, त्यही भएर फर्स्टमा त मै भित्रिनु पर्छ। सेकेन्ड भइस भने? आमा, सेकेन्ड हुने हो भने त परिचय दिन्न। हजुरआमा, हजुरआमा, होइन के भयो
बर्बाद भयो के खतम भयो तेरो हजुरआमा जिउँदै थिए म बाँचुन्जेल केही पनि बर्बाद पनि हुँदैन खतम पनि हुँदैन ए हेर्नु न हजुरआमा पुग्छी त आसमा भन्दा पहिला म भित्रिने हो नत्र त भित्रिँदै भित्रिन्न पो भन्छ त अनि किन जान्ने भएर आसमालाई भित्राइसके भने त तैँले कहाँ मैले भन्नु पोक्ची आफै उसलाई भन्दा पहिला आसमालाई भित्राउनु होला भनेर कुरा गर्न आउँदैछन् टिकाटाला गरिहाल्ने रे ऊ नै अब पहिला भित्रिने रे हाम्रो घरमा त्यही भएर ला बर्बाद भयो अब के गर्ने के थाहा मलाई अघि त खुब मराउन्जेल बर्बाद हुँदैन खतम हुँदैन केही पनि भने होइन अब के गर्ने भन्नु भन्ने कुरा हजुरआमा आइदिनु रु नडडा नडडा सुन तिनीहरू यहाँ आउन दिए पोक्ची चाहिँ नभित्राएसम्म आसमालाई हामी लुकाएर राखौँ न क्या नमस्कार है सम्झिनीज्यू यो साडीमा त कस्तो अप्ठ्यारो हुँदो रहेछ अब फेर्दा हुन्छ होइन म के देख्दैछु यो ए दिदीहरू पो आउनु भएछ आज मलाई हजुरआमाले घरमा भित्राउनु भयो नि सरी है दिदी हजुरभन्दा अगाडि यो घरमा म पहिला भित्रिएँ जबसम्म मेरो कुरा सुन्दैनस् म तँलाई जाने दिन्न हेर पोक्ची तेरो र मेरो नाटक धेरै भयो खालि बिहे गर्ने भनेको छ सानो सानो कुरामा न्यु खोजेर बिहे तोड्या छ अब त हेर्ने मान्छेलाई नि झ्याउलाइसक्यो हो कि होइन भन्नु त तँलाई कसले पागल भनेको छ पागल त त्यो स्क्रिप्ट राइटर हो जसले हाम्रो भाग्य लेखिरहेको छ खालि उनलाई बिहा एउटा एउटा बानामा रोक्दैछ एउटा कुरा याद राख पोक्ची जिन्दगीमा केही पनि सोचे जस्तो हुँदैन बुझिस् समय परिस्थिति अनुसार जिन्दगीसँग सम्झौता गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ त्यसैले त मसँग साँच्चीकै माया गर्छस् भनेदेखि छोड्दे यो बानाबाजी राइज मसँग बिहे गर्नु भने के गर्छस् तेरो लागि एउटा गदा खोजिदिन्छु अनि म त्यही गदामा चढेर एउटी राम्री केटी खोजेर बिहा गर्छु बुझिस् तेरो लागि गदा खोजिदिन्छु भनेर हाने कि राम्री केटी खोजेर बिहा गर्छु भनेर हाने दुइटैको लागि हाले नि मेरो लागि चाहिँ गदा खोजिदिन्छु अनि उसको लागि चाहिँ राम्री केटी खोज्छु भन्दो रहेछ भाइ के गरिरहेको नि जोकर बिस्तारै गर न उतै हजुरआमालाई थाहा पायो भने के हुन्छ के भयो त अब त हाम्रो बिहे भइसक्यो त ए हाम्रो त बिहे भइसक्यो है म त तिमीलाई सुटुक्क रुममा ल्याएँ भन्ठानेको तिम्रो टाउको तिमीलाई थाहा छ जानु मैले त सोचेको पनि थिएन भने हाम्रो बिहे हुन्छ भनेर बिहे नै नगरी घुमाएर मात्र छोड्छु भन्ठानेको थियो कि क्या हो राम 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 किन सोच्थेँ म त्यस्तो म त हरेक लभ स्टोरीमा जस्तो हाम्रो लभ स्टोरी पनि सक्सेस हुँदैन कि भन्ठानेको साँच्ची मैले दुध लिएर आएछु नि सरी यो मैले मेरोलाई लिएर आएको तिमीलाई पनि खाना मन छ भने भान्सा कोठामा जाने लिएर आउने अनि खाने गुड नाइट प्रणाम्यम् एउटा मिठो चिया बनाउनु त बुहारी खा त अब त बुहारी घाटले पकाएको चिया खाने हो होइन त हजुरआमा हो नि जाता लग सुकुमेला हालेर मिठो चिया पठाऊ भन्छ दुलैलाई कहाँबाट ल्याऊ भन्नु बिचरी त सुतिरहेछ मैले जानु उठो भनेको चिया नखाए त ज्यान गए पनि उठ्दिनँ भने त्यही भएर तपाईँको बुहारीलाई उठाउनु छ भने चिया पकाएर उसको ओछ्यानमा लगिदिनु पर्छ कस्तो खालको बानी हो यो चिया नखाए उठ्दिनु भन्ने
त्यही त भनेपछि यसको मतलब भात पनि पकाउँदिन भाडा पनि माझ्दिन धोकेबाज तलाई म छोड्दिन मेरो घरमा श्रीमती ल्याएको काम गर्ने केटी ल्याएको होइन बुझ्नुभयो यो घरमा पहिलेदेखि जसले जे जे गर्थ्यो नि त्यसले अहिले पनि त्यसैले त्यो काम गर्नेछ बुझ्नुभयो यो मेरो अर्डर हो पहिले कसलाई भनेस् कसलाई भनेस् जे भए पनि त्यो गुवारी हो हामी सबैको काम त्यसले सघाउनु पर्छ विचार आउनु पर्ने उसलाई सुखमा हुर्केको केटी हो कामसँग त केही पनि आउँदैन केट वहाँ परेको तपाईँ गएर बनाउनु जानु अनि अर्को कुरा आज खाना नबनाउनु है म र मेरो जानु ससुराली जाँदैछौँ उसको ड्याडीले बोलाउनु भएको छ नासिबाट के हो ब्रो पक्लकै अङ्गाल मारेर हिँडेको छ त मेरो बुढी हो अङ्गला हालौँ कि बोकेर लैजाउँ तँलाई के मतलब भनेपछि तिमीहरूले हजुरआमाले घरमा भित्राउनु भयो हजुरआमाले मलाई घरभित्र भित्राउनु पनि भयो र मेरो ड्याडीले उसलाई ज्वाइँ सिकार्नु पनि भयो त्यही भएर हामी ससुराली जान लाग्यो बुझिस् भनेपछि आज ससुरालीमा ज्वाइँको राम्रै मेजबानी हुने भयो ले ज्वाइँ हो मेजबानी खानु परेन जाने हो लुच्ची लुच्ची मासु भात खाने हो बुझिस् मेरो प्यारो सुटु ससुरा कुरा होला सुटु भन्छ सुटुलाई सुटु नभएर के भन्नु भन त बुढो भन्नु ल अब आफ्नो चलेको चलन चाहिँ छोड्नु भएन ल अब जे जस्तो भए पनि आजदेखि चाहिँ आधिकारिक ज्वाइँ मान्यो ए त्यही त बिहानदेखि चस्मा खोजेको काहीँ पनि भेट्दैन भने यस्तै मङ्गलाम भगवान् विष्णु मङ्गलम गरौँ ध्वजा मङ्गलम पुनरिकाक्ष मङ्गलाय अनुहरि सधैँ मेरो छोरीलाई सुखी खुसी राखेस् ल सधैँ सौभाग्यवती भएस् अनि अर्को पटक आउँदा नाति नातिना लिएर आएस् मलाई थाहा छ हजारको नोट गनेर लास्टमा 20 रुपियाँ दिने होला होइन यत्तिनी म आफ्नै ज्वाइँलाई पनि त्यस्तो गरौँला त ए पुरै 5,000 छ ज्वाइँलाई कम दिन मिल्यो त खै अब खुट्टा दिनुहोस् ज्वाइँको खुट्टा पनि ढोक्नु पऱ्यो नि ल भन् मेरो छोरी घुमाउँछस् कि घुमाउँदैनस् अब भन् मेरो छोरी घुमाउँछस् कि घुमाउनुहोस् जतिन्जेलसम्म मेरो छोरी घुमाउँदिन भनेर भन्दैनस् त्यतिन्जेलसम्म तैँले लात खाइरहन्छ पिड्नु मैले पनि तपाईँको छोरीलाई भगाएर तपाईँलाई मेरो खुट्टा ढोकाउनु सकिनँ भने मेरो नाम कसैलाई ज्वाइँ साहब खोइ खुट्टा दिनु न ढोग्नु पऱ्यो नि जानु मान पाउन त बिहे गरेर ससुराली पनि पर्दो रहेछ मुसा गरायो ड्याडी हजुरको ज्वाइँलाई भोग लाग्यो जस्तो छ ए हो र मैले बिहानदेखि एक्लै भए पनि सबै कुरा तयार गरेका छु जाउनुहोस् भित्रै जाउँ सुरु गरौँ ज्वाइँ साहब फेरि सेलाउँछ छोरी तिमी पनि खाऊ आँखा लगाइगो नि चोखो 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 चढाउँदिने भए एक ग्लास चढाउनु न म पनि खान्थेँ यस खालास चिया मलाई त यो घरको पानी शुद्ध दिन्न बुझिस् नाका है मिस्टर नीलकण्ठ अङ्कल सुड्डो एक दिन तपाईँको ज्वाइँ भएर आउँछु अनि तपाईँको हातबाट थपी थपी भात खान्छु अनि थाहा हुन्छ ज्वाइँ साहब कति टोलाइरहेको खाना सुरु गरौँ न सेनाइसक्यो
छिटो ड्याडीले मिठो बनाउनु भएको छ। त्यसो भए सम्झिनुहोस् खाना सकिसक्यो, जानु थाल्नु तयारी गर्नु। तपाईँ अहिलेसम्म यहीँ हुनुहुन्छ, थप फेला ल्याउनु भनेको होइन? अलिक बिस्तारै खाउनु, कस्तो खाएको हो कि? ससुरा ल्याएपछि कोही बिस्तारै खान्छ? म त अझ खाने हो, ससुरा रिसाउनुहुन्न। माया थप्नु न, माया थप्नु न, के डराइरहेको छ? अब त पुगे होला नि ड्रइङ साहब। पुग्दैन कि, हाल्नु न आज। ल ड्रइङ साहब, खाना त सकियो। खाना सकियो? त्यसो भए फेरि पकाउनु, म तिनचोटि फेरि थप्ने हो। के भयो बाउलाई? त्यही भएर सुरुमा म भित्रेपछि